गुड इभिनिङ गाइज। आज हामी फेरि आछौँ सेट थ्योरीको लेक्चर 4 लिएर। यसमा हामी क्वेसनहरू सल्भ गर्छौँ 2-3 वटा। अब पहिलो क्वेसन के छ भनेदेखि हाम्रो इन अ सर्वे अफ सिटी मार्केट इट वाज नोटेड द्याट 300 फ्यामिलीज वेयर ऱ्यान्डमली सेलेक्टेड। के भनेछ भनेदेखि नि एउटा सिटी मार्केटको सर्वे रहेछ, त्यसमा चाहिँ 300 वटा परिवारलाई सेलेक्ट गरियो। त्यसपछि के छ भनेदेखि आउट अफ विच 143 used Colgate toothpaste, 135 used Everest toothpaste, 70 family used both। मतलब 143 फ्यामिली जुन थियो त्यसले कोलगेट ब्रान्डको टुथपेस्ट युज गर्ने, 135 फ्यामिलीजले एभरेस्ट ब्रान्ड युज गर्ने अनि 70 फ्यामिलीजले दुईटै ब्रान्ड युज गर्ने हो। अनि के निकाल भन्दैछ भनेदेखि नम्बर अफ फ्यामिली using exactly only one brand, sorry। अब हामीले यहाँ के निकाल्नु पर्यो भने एउटा मात्रै ब्रान्ड युज गर्ने कतिवटा फ्यामिली छ भनेर निकाल्नु पर्यो। त हामी सुरुमा के गर्छौं, एउटा भेन डायग्राम कोर्छौं हो यसरी। यसमा हेरौं कतिवटा ब्रान्डको कुरा गरेछ, दुईटा, एउटा कोलगेट र एउटा एभरेस्ट। त्यसैले हामी दुईटा सर्कल बनाउँछौं, तीनटा भन्यो भने तीनटा बनाउने हो, कोलगेट एभरेस्ट। ठीक छ। अब कोलगेट युज गर्ने कतिजना रहेछन् हेरौँ। एनसी ले रिप्रेजेन्ट हुन्छ किनभने मैले यहाँ सी ल्याएको छु, त्यही भेरिएबल युज गर्ने हामीले। 143 यसलाई एनई ले रिप्रेजेन्ट गर्छौं हामी, यो छ 135। अनि दुवै ब्रान्ड युज गर्ने बिचमा पर्छ एनसी इन्टरसेक्सन ई को 70 र बोथ भनेको इन्टरसेक्सन जनाउँछ है प्राय केसमा। अब हेरौँ, अब हामीलाई के चाहियो, एउटा मात्रै ब्रान्ड युज गर्ने, एउटा मात्रै ब्रान्डहरू यो पर्यो, एउटा मात्रै ब्रान्ड यो पर्यो र दुईटैको सम गरिदियो भने के आउँछ हाम्रो एक्ज्याक्टली एउटा ब्रान्ड कतिजनाले युज गर्दो रहेछन्, यानि कि कतिवटा फ्यामिलीले युज गर्दो रहेछन्। त हामी के गर्छौं, यो पार्टलाई हामी के भन्छौं, एन नट सी भन्छौं, यो पार्टलाई हामी एन नट ई भन्छौं। हामीले सुरुमा के निकाल्नु पर्यो, एन नट सी निकाल्नु पर्यो, एन नट ई निकाल्नु पर्यो। त के गरौँ, यो अलि थ्योरिटिकली म गरिदिँदैछु, इक्जाममा यसरी नै गऱ्यो भने मार्क्स राम्ररी आउँछ। लेट एनसी बी द नम्बर अफ families using Colgate brand and NE be the number of families using Everest brand। ठीक छ। अब हामीलाई के थाहा छ भनेदेखि हामीलाई त एन नट सी चाहियो। त एन नट सी को लागि हामी के गर्छौं, the number of families using only Colgate brand। यो के भयो, एन नट सी इक्वल टू एनसी माइनस एनसी इन्टरसेक्सन ई। एनसी हामीलाई हेर्नु त कति दिएछ, 143 माइनस 70, यो कति आयो निकालिहाल्यौं। यो 73 आउँछ। अर्को द नम्बर अफ युजिङ ओन्ली एभरेस्ट ब्रान्ड, यो एन नट ई चाहिँ कति आउँदो रहेछ, अलि माथि सार्दिउँ यसलाई, यो एनई माइनस एन सी इन्टरसेक्सन। एनई भनेको हाम्रो 135 माइनस 70, यो हुन्छ 65 र 65। अब हामी के निकाल्छौं, देयरफोर टोटल नम्बर अफ फ्यामिलीज using exactly
one brand is N naught C plus N naught E equal to 73 plus 65 equal to 138. यो हो हाम्रो एन्सर। त्यसरी नै हामी अर्को एउटा क्वेसन हेरौँ। यो एकपल्ट यहाँ सुरुदेखि हेरिहाल्नु। क्वेसन थियो, यति सल्भ गर्यो भने हुन्छ। अब हामीसँग अर्को एउटा क्वेसन के छ भनेदेखि सर्टेन एक्जामिनेसन एउटा कन्डक्ट गर्यो जसमध्ये 58% फेल इन इङ्ग्लिस भनेको छ, 39% फेल इन एकाउन्ट भनेको छ, ठीक, एन्ड 25% फेल इन स्ट्याटिस्टिक्स भनेको छ। मतलब यहाँ हामी हेरौँ त तीनटा डाटा दिएको छ। मैले फर्स्ट स्टेप भने कि भेन डायग्राम बनाउने, जेसुकै दिए होस् क्वेसनमा पहिले हामी भेन डायग्राम कोरिहाल्ने, ठीक छ, सेट थ्योरीको लागि। यो भयो हाम्रो फर्स्ट पार्ट, यो भयो हाम्रो सेकेन्ड पार्ट, यो भयो हाम्रो थर्ड पार्ट। अब फर्स्ट पार्ट हामी इङ्ग्लिसलाई डिनोट गरौँ। इङ्ग्लिसलाई मैले ईले डिनोट गरेँ, एकाउन्टलाई एले डिनोट गरेँ, अनि स्ट्याटिस्टिक्सलाई एसले डिनोट गरेँ। अब हेरौँ त पहिलो डाटा हामीलाई के दिएको छ, 58% फेल्ड इन इङ्ग्लिस भनेको छ हो। एनई कति दियो, 58%। अर्को हेरौँ के दिएको छ, 25% फेल इन 39% फेल इन एकाउन्ट भनेको छ, एनए दियो 39%। र स्टार्टको लागि हामीलाई कति दिएछ, एनएस इक्वल टु 25%। अब हेरौँ 32% इङ्ग्लिस र एकाउन्टमा फेल भएको छन्, ठिक छ हो। 19% इङ्ग्लिस र स्ट्याट्समा फेल भएको छन्, 17% एकाउन्ट र स्ट्याटिस्टिक्समा फेल भएको छ। र यो डाटाहरू प्लट गर्नुभन्दा पहिले हामी यहाँ हेर्छौँ 13% केमा फेल भएको छ, अल द सब्जेक्टमा फेल भएको छन्। अल द सब्जेक्टको कुन पार्ट हो, यो बिचमा, किनभने यतिमा फेल हुने भनेको इङ्ग्लिस हो, यतिमा फेल भनेको एकाउन्ट हो, र यतिमा फेल हुने भनेको स्टार्टको, ठिक। त यो बिचले के जनायो त, तिनटैको इन्टरसेक्सन जनायो। 13% कहाँ गयो, बिचमा गयो, ठिक। अब हेरौँ पहिलो डाटा, 32% केमा फेल भयो, इङ्ग्लिस र एकाउन्टमा। इङ्ग्लिस र एकाउन्टको यो हो, यति पार्ट, यति पार्ट, यति पार्ट हो। त्यो कति हो, 32%, पुरा 32% हो। तर हाम्रो यहाँ 13% आइसक्यो, त यो रिमेनिङ पार्ट चाहिँ कति भयो, 32 माइनस 13%। गरौँ त, 32 माइनस 13%, 19%। यो माथिको भेल्यु आयो 19%। अब हेरौँ के भन्दैछ, 19% इन इङ्ग्लिस एन्ड स्टार्ट। इङ्ग्लिस यो हो र स्टार्ट यो, र यति पार्टले के जनाउँछ, इङ्ग्लिस र स्टार्टको इन्टरसेक्सन जनाउँछ, मात्रै इङ्ग्लिस र स्टार्ट, जसमध्ये 13% त हाम्रो पहिले नै ओगटिसकेको छ। अब 19मा हामी 13 घटाइदिन्छौँ, कति हुन्छ, 6%। अब यहाँ 17% एकाउन्ट र स्टार्ट भनेछ, एकाउन्ट र स्टार्टमा यो पार्ट पऱ्यो पुरो यति, जसमध्ये 13% आइसक्यो, त यो कति भयो, 4% हो। अब हेरौँ हामीलाई के भन्दैछ, वाट पर्सेन्ट अफ पिपल पास्ड, वाट पर्सेन्ट पास्ड इन अल 3 सब्जेक्ट। यतिले फेल जनायो भने बाहिरकोले पास जनाउँछ, यानि कि एनए युनियन एस युनियन ईले के जनायो, हाम्रो पास्ट पर्सेन्टेज हो। र वाट पर्सेन्ट फेल इन एक्ज्याक्टली 2 सब्जेक्ट। हामीलाई के चाहियो, एक्ज्याक्टली 2टा सब्जेक्टमा फेल हुनेको पर्सेन्ट चाहियो। हेर त, एक्ज्याक्टली 2टामा फेल हुने यो यति बस्ने मान्छेहरू परे, एक्ज्याक्टली 2टामा फेल हुने यहाँ परे, एक्ज्याक्टली 2टामा फेल हुने यहाँ परे। पहिलो एक्ज्याक्टली 2टामा फेल हुने यहाँ परिरहेछन् 19%, अर्को यहाँ 6%, यहाँ 4%। तिनटैलाई जोड्दियो भने सेकेन्डको आउँछ। गरौँ पहिला, एकैपल्ट सबै बुझाएर अप्ठ्यारो हुन्छ। पहिले के निकाल्नु भन्दैछ, वाट पर्सेन्ट पास इन अल 3 सब्जेक्ट्स। मतलब मलाई त कम्प्लिमेन्ट चाहियो यहाँ हो। कम्प्लिमेन्ट निकाल्न हामी के गर्छौँ, एन ए युनियन एस युनियन ई को कम्प्लिमेन्टले के कसरी निकाल्ने हो, एन यू माइनस एन
ए युनियन एस युनियन ई। यो कहाँबाट आयो तपाईहरुले बुझ्नु भएको छैन भनेदेखि हाम्रो सेकेन्ड लेक्चर राम्ररी कन्सल्ट गर्दा पनि हुन्छ, फर्स्ट र सेकेन्ड लेक्चर। र म सर्टमा भनिदिँदै छु, हामीलाई यो बाहिरको पार्ट निकाल्नु पर्यो भने त हामी टोटलबाट यो भित्रको पार्ट घटाउन सक्छौं। बाहिरको पार्ट इक्वल टु एनयु भनेको टोटल माइनस भित्रको पार्ट। अब हेरौँ, हामीसँग एनयु त छ, कति हुन्छ पर्सेन्टमा कुरा गर्यो भने 100%। यो हामीसँग छ छैन, छैन नै लाइक खाली ठाउँ छोडौँ। यो निकाल्नु पर्यो हामीलाई, एन ए युनियन एस युनियन ई चाहियो हामीलाई सुरुमा त। त्यसो भए हो हो अब यसको फर्मुला के हुन्छ राम्ररी हेरौँ है। हेर, यो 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 सबैलाई जोड्दियौँ भने युनियन आउँछ। तर हामी हेरौँ त यसको भ्यालु छ हामीसँग, यो भित्रको पार्टको भ्यालु छैन, यो 3 को पनि भ्यालु छैन, यो 5 को पनि भ्यालु छैन हामीसँग। त हामी के गर्छौं, अर्को एउटा फर्मुला लाउँछौं। अर्को कुन फर्मुला लाउँछ भनेदेखि यो टोटल भनेको कति रहेछ 58% दिएछ। अब हामी यो निकाल्नको लागि के गर्न सक्छौं भनेदेखि यो 1 निकाल्नको लागि 58 बाट हामी यति पार्ट घटाइदियो भने यो पार्ट आउँछ। त्यस्तै 3 निकाल्नको लागि 49 बाट यति घटाइदियो भने 3 आउँछ। त्यस्तै 5 निकाल्नको लागि 25 बाट यो सब घटाइदियो भने आउँछ हो। त बीचमा हामी पहिले के निकाल्छौं, ल हामी लेख्छौं सुरुमा ओके गाइज। अब हामी हेरौँ, हामीलाई त यो चाहियो सुरुमा, तर हामीसँग के छ भनेदेखि यो पार्ट त छैन, यो पार्ट नि छैन, यो पार्ट नि छैन। त्यसको लागि के गर्ने, पहिले यो पार्ट निकाल्ने, यो पार्ट निकाल्ने र यो पार्ट निकाल्ने। यसको लागि पहिले हामी यहाँ हेर्छौं, हामीलाई के चाहियो एन नट ई चाहिएको हो, किनभने पार्ट 1 चाहियो हामीलाई। यसलाई हामी के देखाउँछ एन नट ई। एन नट ई भनेको एन ई टोटलबाट यो 3टा पार्ट घटाउने एन ई लेख्यौं। फर्स्ट पार्ट भनेको यो 19%, यसलाई के भन्छौं एन ओन्ली ई इन्टरसेक्सन ए, किनभने यसमा ई र ए को एलिमेन्ट मात्रै छ, त्यही भएर नट लगाइयो। 3 वटा वाला अलि कम्प्लिकेटेड हुन्छ, त्यही भएर ध्यान दिएर हेर्नु, किनभने हाम्रो हरेक पार्टको जुन नेमिङ हुन्छ नि डिफ्रेन्ट भइरहेको हुन्छ। ठीक। अब अर्को हामीलाई के चाहियो भनेदेखि यो चाहियो, यसलाई हामी के भन्छौं एन ई इन्टरसेक्सन ए इन्टरसेक्सन एस बीचको, किन यो 3टैको इन्टरसेक्सन हो। यतापट्टिको हाम्रो यो के हो माइनस एन ई इन्टरसेक्सन एस, किनभने नट एन नट ई इन्टरसेक्सन एस, किनभने यो पार्टमा हाम्रो के पर्यो ई र एस मात्रै पर्यो। ठीक। तर यो पार्टमा हाम्रो 3टै पर्यो। नट लाउनुको कारण के हो भनेदेखि यसमा ई र एस को एलिमेन्ट मात्रै छ, ए को एलिमेन्ट छैन। तर हामीले यो हटाइदियौँ भने त यो पार्ट पनि पर्न जान्छ नि त, त्यसैले हामी यसरी गर्छौं। इन्टरसेक्सन एस भने नि सरी यो पार्ट नि आउन सक्छ। अब यहाँ भ्यालु राखौँ त, एन ई भनेको कति छ हाम्रो 58% माइनस यो पार्ट 19%, यो पार्ट 13% र यो पार्ट 6%। सबलाई घटाइदिउँ, 58 माइनस 19 माइनस 13 माइनस 6, यो आयो 20%। सिमिलरली हामी थर्डको लागि निकाल्छौँ, यसलाई के भन्छ एन नट ए हो। हामी के गर्छौँ ए बाट यो 3टा एलिमेन्ट घटाइदिन्छौँ, यतापट्टिको 3वटा एलिमेन्ट, किन यति हो हाम्रो यतिको भ्यालु त थाहा छँदैछ, यतिको भ्यालु मात्रै थाहा छैन। एन ए माइनस एन नट ई इन्टरसेक्सन ए माइनस एन नट ई इन्टरसेक्सन ए इन्टरसेक्सन एस माइनस एन नट ए इन्टरसेक्सन एस। ठीक छ। 39% माइनस 19% माइनस 13% माइनस 4% हो। यो कति आयो निकाल्नु होला, 14
49 minus 19 minus 13 minus 4 यो आयो हाम्रो 3%. अब n नट s निकाल्नु पर्यो. n नट s इक्वल टू योबाट यो तीनटा पार्ट घटाउने ns minus n s intersection e only यो पार्ट. अब यो पार्ट माइनस n e intersection s माइनस n नट यो के हो a intersection s लेखिने भयो s intersection a लेखिने भयो के फरक पर्दैन. ns हाम्रो कति पर्सेन्ट छ 25% माइनस 6% माइनस 13% माइनस 4%. यो कति आयो यो आयो हाम्रो 2%. अब यो भ्यालु यहाँ राख्दिउँ. यो 2%, यो हाम्रो 3%, यो हाम्रो 20%. ल अब निकालौँ त. अब हामीलाई यो निकाल्नु पर्यो NA युनियन S युनियन E हो. फर्मुला के हो N नट E प्लस N नट S प्लस N नट A. अब प्लस अब हेरौँ यो पार्ट को कुरा सक्यो. अब हाम्रो कतिवटा पार्ट बाँकी एउटा दुईटा तीनवटा चारवटा. फर्स्ट पार्ट लेखौँ यो माथिको n नट e इंटरसेक्शन a प्लस n नट यो लेखौँ यतापट्टिको e इंटरसेक्शन s प्लस n नट यताको लेखौँ पहिले a इंटरसेक्शन s र प्लस लास्टमा यो कम्प्लिमेन्ट लेख्दौँ प्लस n e इंटरसेक्शन s इंटरसेक्शन a. सबको भ्यालु राखौँ. n नट e को भ्यालु कति आएको थियो 20% प्लस n नट s को भ्यालु 3%, a को भ्यालु 2%, त्यस्तै यो भनेको 19%, 6%, 4% प्लस 13%. सबलाई जोडौँ त. यो भ्यालु आयो 67% हो. यो भ्यालु आयो भने त हाम्रो कम्प्लिमेन्ट निक्लियो. n a युनियन s युनियन e को कम्प्लिमेन्ट बराबर कति भयो 100% माइनस 67%. यो कति आयो 33%. यसरी यो यही सकिन्छ. कहीं बुझ्नु भएन भने कमेन्ट गर्नु होला. म फेरिदेखि त्यहाँ एक्सप्लेन गरिदिउँला त्यो पार्ट राम्ररी. र सेम म यस्तै क्वेसनको 3टा वालाको अलि एउटा अर्को पनि भिडियो अपलोड गर्दैछु. त्यसमा कोसिस गर्छु कि राम्ररी बुझाउन सकौँ.